कतार नेपाल इन्टरनेट रेडियो अब हाम्रो पात्रोमा पनि QN रेडियो कतार वा दोहा सर्च गरी हाम्रो पात्रोमा हामीलाई सुन्न सक्नुहुनेछ। हामी छिट्टै नियमित कार्यक्रमको साथमा उपस्थित हुनेछौँ। नमस्कार अनि हार्दिक स्वागत छ। प्रियमन, आजको यो बसाइमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न आजको यो नयाँ श्रृङ्खलामा पनि यहाँहरूका माझमा म आइपुगेको छु। तपाईहरूकै आवाजको सारथी साहित्यिक मनको राज विजयराज आजको रेगिस्तान साहित्यको बिल्कुलै नयाँ अङ्कमा। प्रियमन, आज विशेष समय र विशेष श्रृङ्खलाका साथमा हामी उपस्थित भएका छौँ। दोहा कतारबाट क्युएन खबर मार्फत प्रसारण हुने कार्यक्रम रेगिस्तान साहित्य तपाईँ नेपालका विभिन्न रेडियो स्टेसनमा पनि सुन्न सक्नुहुनेछ। हरेक शुक्रबार राति 9 बजे कतारबाट प्रसारण हुने कार्यक्रम रेगिस्तान साहित्य नेपालका विभिन्न रेडियो स्टेसनमा सुन्दै आउनुभएका आदरणीय श्रोता, तपाईँले www.qnखबर.com, क्युएन रेडियो, क्युएन खबरको फेसबुक पेज र सँगसँगै हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रियमन, आज विशेष श्रृङ्खलाका साथमा हामी कार्यक्रममा उपस्थित भएका छौँ। हिन्दूहरूको महान पर्व विजयादशमी सबैका घर घरमा भित्रिसकेको छ। चाडपर्वको उल्लास एक ठाउँमा छ नै, तर वातावरण उल्लासमय बन्न सकिरहेको छैन। विजयादशमीको धेरै धेरै शुभकामना दिँदै आज यहाँहरूलाई हामीले विजयादशमी स्पेशल एउटा कार्यक्रम लिएर यहाँहरूका माझमा उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा हामी बिल्कुलै दशैं स्पेशल एपिसोडका रूपमा प्रस्तुत गर्दैछौँ। सो कारण प्रिय श्रोता, तपाईँहरूले यसभन्दा अगाडि हामीलाई पठाउनु भएका साहित्यिक सर्जनाहरू आजको अङ्कमा समावेश हुने छैन। आजको अङ्कमा तपाईँहरूले एउटा दशैं स्पेशल प्याकेजका रूपमा सुन्न पाउनुहुनेछ र हामी आजको यो अङ्कमा एउटा विशेष खालको कथा लिएर उपस्थित भएका छौँ। विश्वभरबाट हामीलाई सुनिरहनु भएका तमाम आदरणीय प्रियमनहरूमा प्रस्तुत छ कथा साइनो, लेखक दुर्गा कार्की। लमजुङ तुर्लुङकोट सरर हावा चल्यो लाँकुरीको बोट। पिँढीको थाममा झुन्डिएको रेडियोमा बिमा कुमारी दुराको सुरिलो स्वर बाटोसम्मै सुनियो। तगारो खुल्लै थियो। घाम तापिरहेका बाख्राका पाटा मदेखि तर्सिएर बुर्कुसी मार्दै आमा भएतिर गए। गोठको माउ पनि करायो। पिँढीमा बसिरहेकी हजुरआमालाई मैले बोलाएँ। भर्खरै दाहिने आँखाको मोतिया बिन्दुको अपरेसन गरेकाले होला मलाई चिन्नु भएन। हुन त अब दृष्टि स्मृति दुवै धमिलिने बेला भएको थियो। 96 हिउँदो बर्खा पार गरिसक्नु भयो हजुरआमाले। बलेसीका ढुङ्गाका काप कापमा लुकेर बसेका राता चामलका गेडाले दशैंको मिठास सम्झाइरहेका थिए। पिँढीको रातै कम्बल अलिकति तानेर बसेपछि भने, म फुलमयाकी जेठापट्टिकी नातिनी हुम हजुरआमा। विपना चिन्नुभयो? परे डाँडाकी नातिनी होस् त, हरिचन्द्रकी छोरी? मुन्टो नजिकै ल्याएर सोध्नुभयो हजुरआमाले र खस्रा हातले मेरो कपाल सुमसुमाउनु भयो। मैले थोरै हाँसेर मुन्टो हल्लाएँ अनि गहभरि आँसु पारेर भन्नुभयो, माया मारिहालिस् नि बाबै, अब त बुढी मर्न लागि होली भनेर आए कि 4वटा दशैं बिते हजुरआमालाई नभेटी। 4 दशैं मतलब 4 वर्ष। सानो छँदा दाई दिदी मामा घर जाँदा म भने हजुरआमाको फरियामा झुन्डिँदै उहाँको माइती गाउँ जान रुचाउँथेँ। उहाँका दिदीबहिनीहरूको घरै चाहन्थे। बाउनी बजेकी पुच्छर मान्छेहरू मलाई भन्ने गर्थे, हजुरआमाका 4 दिदी मध्येकी साइली उहाँ र मेरी हजुरआमाको अनुहार काटीकुटी उस्तै। सानै छँदा उहाँलाई मैले भन्थे, आमा पहिले मर्नुभयो भने तपाईँ आएर बस्नु है हाम्रो घर। काठमाडौँ आएपछि बिजी भयो। कामैले व्यस्त नभए पनि मुखले बिजी छु भन्ने बानी लाग्यो। इन्जिनियरिङ सुरु गरेपछि यसै पनि पढाइमा बढी समय दिनु पर्यो। फुर्सदको समय मामाको अफिसमा काम सघाइदिन्थे, अलिअलि पकेट खर्चको लोभमा। त्यसपछि त घर जाने भनेकै दशैं मात्र हुन थाले, त्यही पनि छोटो छुट्टी। घर र मामा घरमा एक ट्यापपट्टिको टाँस्यो हिँड्यो। 2-4 दिन त बसेस होला नि
भनेर कसैले सोधिहाल्यो भने निधारमा गाँठो पारेर कहाँ भ्याउँथे नि, काम छ उता भन्नमा गर्व मान्न थालियो। केही समय यता साइनी दिदी निकै बिरामी पर्न थाल्नु भएको छ भनेर यसपालि हजुरआमाले जसरी नै जा भन्नुभयो। हुन त मैले यसै पटकदेखि अनिवार्य इन्टर्नसिप थालेकी थिएँ। काम राम्रो गरे, जागिर पक्का जस्तै थियो, तर पुराना यादहरू बयली खेलेर आए। एकपटक भेट्न पनि नपाई गुत्रुक्क हुनुभयो भने भन्ने ख्यालले मन चरक्क चिरियो। मामा घरमा एक रात बसेर भोलिपल्ट उतैबाट सिधै पाखा थोकुक्ले। हजुरआमालाई राति निन्द्रा पर्दो रहेनछ, अबेरसम्म गफ गर्नुभयो। भोलिपल्ट हिजै गरेका कुरा दोहोऱ्याई तेह्राई सोधेर दिउँसोको 1 बजाइदिनु भयो। भोलि जसरी पनि काठमाडौँ जानुपर्छ भनेर तम्सिएपछि कुप्रो परेको ढाड सोझ्याउँदै तगारोसम्म आएर चोलोको खल्ती खोतल्नुभयो र चुरुटको सुर्ती लतपतिएको एउटा पुरानो 500 को नोट मेरो मुठीभित्र घुसारिदिँदै भन्नुभयो, अब म बाँच्ने यति होला बाबै, यो यसो बाटो खर्च राखेस्। लहरै फुलेका सेता हिमाल, हावासँग बयली खेलिरहेका धानका हरिया सुर्का, बारीका कान्लामा लटरम्म फलेका बेलौतीका रुख, केहीले पनि तगारोको ढुङ्गामा थचक्क बसेर म गएको बाटो हेरिरहेकी फुस्रै फुलेकी बुढीको चित्र मेटाउन सक्दै सकेनन्। 10 मिनेट ओह्रालो झरिसके पछाडि गुज्रुप्प परेको अर्को गाउँ आइपुग्यो। बाटै नेरको धारामा कपालमा रातो फूल टाँसेको हेडपिन लगाएकी फुच्ची डिस्कोमा चढेर फ्यान्टाको ठुलो बोतलमा पानी थाप्दै थिए। म प्यास लागेर भन्दा पनि मन बहलाउन अडिएँ। मामा घर गइनौ? उसको बोतल भरिनलाई कुर्दै गर्दा सोधेँ। बोतलको बिर्को लाउँदै उसले पूर्व पश्चिम टाउको हल्लाई। किन त यति राम्रो हेडपिन लगाउने मान्छे मामा घरमा देखाउन जान पर्दैन त? मैले जिस्काएँ। ऊ मक्ख परी, हेडपिनको प्रशंसा सुनेर होला। अनि पुलुक्क मतिर हेरेर भने, हाम्रो मामा घरै छैन? त्यसपछि मैले थप प्रश्न सोधिनँ, सोध्न भ्याइन भनौँ। अझ बच्चा काखमा लिएकी उसकी आमा जस्तै देखिने आइमाईले 2टा कान्लामाथि निस्केर कराई, ए झम्के, कति बेर लाउँछेस एक बोतल पानी ल्याउन नि? फेरि टाउको थाप्न लागि धारामा? मैले कान्लामाथि अलिकति औपचारिकताको हाँसो फ्याँकिदिएँ। उताबाट अनौठो हेराइ आयो। गाली खाएकी फुच्ची काखीमा बोतल च्यापेर हिँडिसकेकी थिए। मलाई अप्ठ्यारो लाग्यो। बाटो तताउन के आँटेकी थिएँ, पछाडिबाट मसिनो आवाज आयो, होइन विपना होइन भन्या। फरक्क फर्केर हेरेँ। अघि छोरीले हकार्दै गरेको अनुहारमा एकाएक अनौठो आवाज आएको थियो। ऊ मतिर आउन लम्की। मलाई उसको अनुहार कता हो कता देखे जस्तो लाग्यो, तर ठ्याक्कै ठम्ब्याउन सकिन। नजिकै आएपछि आफैले भनी, चिन्नु भएन? सपना के त? साइनो, मर्स्याङ्दी एफएम। दश कक्षा पढ्दा ताका जिल्लामा एफएम भर्खरै खुलेको थियो। आँखे अघि बोले जसरी प्रष्ट सुनिन्थ्यो रेडियो। औलामा गणेर सकिने जति मात्र कार्यक्रम थिए। तीमध्ये सबैभन्दा लोकप्रिय चाहिँ गीतिकथा जिन्दगीका पानाहरू थियो। हप्ताको एक फेर रात छिप्पिएपछि प्रस्तुता वियोगान्त प्रेम कथा पढेर सिरानी लुच्रुप्पै भिज्ने गरी नभए युवाहरूलाई रुवाउँथे। बुधबार साँझ भख तरकारी केलाउने बेला अर्को कार्यक्रम आउँथ्यो, साइनो। मिठो स्वर भएकी प्रस्तुता पत्रद्वारा मान्छेहरूको मित्रता गाँसिदिन्थिन्। जेठको एक गर्मी साँझ पिँढीमा बसेर सिमीका धर्सा उधार्दै गर्दा उनले पढेकी थिइन् उसको पत्र। धनी गरिब जातभात भेदभाव नगर्ने, अनुहारको सुन्दरतालाई भन्दा मनको सुन्दरतालाई महान ठान्ने, रगतको नाता भन्दा भावनाको नातामा विश्वास गर्ने, एकपटक मित्रताको डोरी गाँसिसकेपछि बिचैमा नटुटाउने, साहित्य र घुमघाममा रुचि भएका मित्रहरूसँग साइनो गाँस्ने रहर छ। फेसबुक राजधानीबाट गाउँ पसिसकेको थिएन। इन्टरनेट भन्ने जिनिस सामाजिक शिक्षामा सञ्चारका माध्यमहरूको पाठ मात्र पढिन्थ्यो। पत्र मित्रताको क्रेज नौली दुलहीलाई हेर्न झुन्डिनेहरूको जत्तिकै थियो। आफूसित उमेर मिल्ने 2-4 जना केटीको नाम ठेगाना कापीमा टिपेर मैले पनि राखेकी थिएँ। केटालाई चिठी पठाउन त ठुलै साहस चाहिन्थ्यो, जुन कमसेकम त्यति बेला ममा थिएन। त्यो साँझ उसको नाम पनि मेरो साथी खातामा चढ्यो। साताको शनिबार पानाबाट राम्रा लागेका केही थान नाम छानेर मैले सबैलाई लगभग उस्तै उस्तै चिठी लेखेँ। 1 हप्तासम्म स्कुल जाँदा आउँदा नै नबिराई गाविस भवन चहार्ने गरेपछि एक दिन मेरो नामको पनि चिठी भेटियो। खाम बाहिर चिटिक्क परेका बाटुला अक्षरमा पठाउने अनि पाउनेका नाम हेरेर म कम त दङ्ग परेकी थिइनँ त्यो बेला। पठाउने सपना गौतम पागल, पाउने विपना सापकोटा शीतल।
केही राम्रा नाम्ने जवाब फर्काएनन्। केहीले दोस्रो पछि तेस्रो चिठी लेख्न अल्छी गरे। केहीले मेरो डाक्टरको जस्ता अक्षर मन पराएनन् सायद। तर उसले हर महिना जसो रजिस्टरको लामा ताउका चारै किनारमा फुलबुट्टा कुँदेर केही चोरेका केही आफैले कोरेका शायरीमा मित्रताको मिठास उनेर पठाइरही। हामीले अक्षरबाटै एकअर्काको गाउँघरका गोरेटो बा आमाको तातो रिस, नयाँ ब्याएको बाछोका गाजलो आँखा, चितुवाले दारेको कुकुर, दक्षिणाको लौले दशैंमा पन्छिँदा घरमा ढाँटेका गोप्य कथाहरू खोतलिसकेका थियौं। हरेक चिठीमा बाठुला अक्षरमा बान्की मिलाएर लेख्नका लागि उसित अनगिन्ती विषय हुन्थे। मलाई घन्टौं कलम टोकेर पनि आफ्ना किरिङ मिरिङ अक्षरमा आधा ताउ भर्न हम्मे पर्थ्यो। एक दिन उसले चिठीमा एउटा फोटो बेरेर पठाई। सयपत्री फुललाई अङ्गालो हालेर पिठ्यौसम्म आउने कालो कपाललाई अघिल्तिर कुमसम्म झारेको उसको फोटो हेरेर हजुरआमाले भन्नुभयो, कति उजेली सर्लक्क परेकी बाहुनी, तेरो दाइलाई बिहा गर्न पाए काइदा हुन्थ्यो बिपे। एसएलसी सकिएपछि एक अर्काका गाउँ घुम्ने निम्ता थियो। जाँच अघिको चिठीमा लेखेकी थिए उसलाई एउटा केटो मन पर्ला जस्तो भएको छ। भेटेर सबै भन्छु है, अन्तिममा थपेकी थिए। जाँच सक्ने बित्तिकै पेटभरि सुत्न पनि नदी ब्रिजकोस गर्न बुबाले काठमाडौँ नधपाइदिएको भए सायद आज मैले उसलाई सजिलै चिन्थेँ कि, तर चिन्थेँ होला र? साधारण गाउँले घर, फराकिलो आँगनको एउटा कुनामा गुन्द्रीमा सुकाएको मकैको बिस्कुन, घरसँगै जोडिएको पालीमा टन्नै बाख्रा बाठा, अर्कोपट्टि पातीको फलेकले बारेको टिनले छाएको अस्थायी गोठमा पावर मारिरहेको गाई, छेउैमा थुत्रो कुखुराको खोर, दैलोदेखि अलि पर पिँढीको थाम र झ्यालको डन्डीमा बाँधेर बनाइएको सलको झोलुङ्गो, पिँढीको छेउमा ओइलाउन थालेका खरीका 2-4 मुठा घाँस र गडिउलेको थुप्रो, घाँसमाथि बसेर हँसियाले गोडाको मुसा कोट्याउँदै गरेकी त्यस्तै 16-17 की मैली तरुनी, मेरो आँखामा छापिएको उसको घरको दृश्य। उसले सन्चो बिसन्चो सोधी, म त्यहाँ आउनुको कारण सोधी। हजुरआमालाई चिनेको र कहिलेकाहीँ केटाकेटीलाई गाईको गहुँत र गोबर लिन पठाउने कुरो सुनाई। काखी छोरी दुध चुस्ता चुस्दै निदाइछे, उही सलको झोलुङ्गोमा सुताइदिए। चुस्नेको अनुहार जतिसुकै अबोध देखिए पनि नाप्दा एक मुठी पनि नहोलान् जस्ता उसका दुधका लाम्टा बच्चीले लुचिरहेको दृश्य मेरा आँखाले मरिगए पचाउन सकेनन्। छोरीको भन्दा आमाको मुहार निकै टिठ लाग्दो। बाख्राको पाठोमा घोडसवार गर्न बल गरिरहेकी उसकी छोरी आमाको आदेश सुनेर बहिनी हल्लाउन आइपुगी। ऊ भित्र पसे र मलाई केही नसोधी एक कचौरा मासु लिएर आई। मैले मासु नखाने भनेपछि भो भन्दा भन्दै एक गिलास दही लिएर आई। स्टिलको गिलासको बिटमा भर्खरै पोतेको भान्साको माटो उसले नदेख्ने गरी पुछेर मैले दही समातेँ। कराइरहेका बाख्रालाई एक अङ्गालो गेडुले टाट्नामा फालिँदै मुसा कोट्याइरहेकी केटीलाई कानै लिएर केही भने। बुढी औँलाबाट चुहिँदै गरेको बाक्लो रगत टेक्दै केटी खोपीभित्र पसे र एकैछिनमा सितारा जडित सल लतार्दै निस्की। काठमाडौँ गएपछि त चटक्कै बिर्सिहाल्नु भयो। पल्लो पिँढीमा बसेर आफैले लगाइरहेको लुङ्गीमाथि जाली पसेका घिरौँला काट्दै उसले त्यही प्रश्न सोधी जसले मलाई सबैभन्दा डर थियो। हुलाकको मेसो पाइन। तपाईँले दिएको नम्बरमा फोन गरेकी थिएँ, चिन्दैनौ भने। मैले घाँटी सफा गर्दै भने उसलाई फोन नगरेकी होइन, तर धेरै पछि मात्रै गरेकी थिएँ। नम्बर घरमै छुटेको थियो। फोन राख्ने आन्टीहरूले सेट अर्कैलाई बेचे, त्यही भएर होला। अहिले पानी पर्ला जस्तो अँधेरो बनाए उसले मुख। धेरै बेरसम्म दुवैजना केही बोलेनौ। कति छिट्टै बिहे गर्नुभएछ नि, निम्ति नगरी मैले मुसुक्कै हाँस्न खोज्दै भने। चिठी पठाएकी थिए नि तपाईँलाई, हेर्नु भएन? उसले एक थान प्रश्नवाचक नजर मतिर हुर्याई। उसका गहिरा आँखासँग जुझ्न साथ मैले नजर झुकाएँ। 2टा त पाथेँ। एसएलसीको रिजल्ट आउनु अघिका अङ्कलकी छोरीले काठमाडौँ आउँदा ल्याइदिएकी थिए। त्यसपछि नै हो मैले तपाईँलाई फोन गरेको। ए, मैले त्यसपछिका चिठी भनेको। ती त पाइन। बहिनीले हुलाकबाट लिएर राखिदिएकी छु त भनेकी थिए। घर सर्दा सामान यताउति भएछ। घर सरिसक्नुभयो? कहिले? काट्दै गरेको घिरौँलाबाट नजर हटाएर उसले एक फेर मतिर फेरि हेरी। 5 वर्ष भए बजार झरेको। त्यसपछि मैले तपाईँलाई चिठी पठाएकी पनि थिएँ। अघिल्लो चिठी हरायो भनेर प्रत्युत्तर आएन। माइतको ठेगानामा पठाउनु भयो होला? पाउनु भएन र? आश्चर्यले मेरा कान टाठा भए। मैले त जहाँ सकेपछि म भेट्न नगएर उसले जानी जानी चिठी पठाउन छाडेकी होला पो भन्ठानेकी थिएँ। घर माइत टाढा भयो। आफ्नो गृहस्थी यतै भएपछि उता जाने मेसो पर्दो रहेनछ। उता चिठी सङ्गालेर कसले राख्दिने? कति टाढा बिहे गर्नु भएछ है? साँच्चै
सोध्न चाहेको त कति चाँडै बिहे गर्नुभएछ नि थियो, तर सकेन। बिहेको निमित्त समेत हराउनेलाई त्यो हक छैन जस्तो लाग्यो। जुरेको भनेर ऊ एक तमासले हँसियाको टुप्पोले भुइँको घिरौलाको जाली कोप्न थाले। आफूभित्र आफै हराए जस्तो शून्यताको असहजबाट उम्कन मैले सोधेँ, यसपालि टीका छैन कि कसो उता? नानीले मामा घरै छैन भनिन् त। मेरो प्रश्नले ऊ झस्के जस्तो भई हठात उत्तर दिए, सुत्केरो छ, टीका नभासी दसैँको बेला ससाना केटाकेटी लिएर नजाम भनेर। गाडी पाउन उस्तै गाह्रो हुन्छ, फेरि यत्रा वस्तुभाव कसले हेर्ने? श्रीमान नि त बाहिर हुनुहुन्छ, कतार पोहोर साल आउनु भएको थियो, यसपालि छुट्टी मिलेन रे। घरमा को हुनुहुन्छ नि? हामी 3 आमा छोरी त हो। अघि निस्किनी नन्द हुन्, टिको लगाउन बुढो माओली जान पाइन भनेर हत्या हालेकी थिइन्, पठाइदिएको। उसले घिरौला काटेर अघि नै सिद्धाइसकेकी थिए। जुरुक्क उठेर लुङ्गीको घिरौला ताउलोमा खन्याई र एकैछिन है भनेर ताउलो बसाल्न भित्र पसे। एकैछिनमा उसको फुफूले झ्यालबाट पिरो धुवाको मुस्रो निकाल्यो। बहिनी हल्लाउन छोडेर भित्तामा आड लागेर मलाई क्वारकार्ते हेरिरहेकी उसकी छोरी म हाँसिदिएपछि मसक्क मस्की र मैले मोबाइल झिकेको देखेपछि बिस्तारै सर्दै मैनेर आइपुगी। मैले उसलाई व्हाट्सएपमा साथीहरूले पठाएका केही रमाइला भिडियोहरू देखाइदिएँ। कुखुरा लखेट्दै गरेको एउटा फुच्चे कुखुराले उल्टो लखेटेपछि रुँदै भागेको भिडियो उसले खुब रमाइलो मानेर दोहोऱ्याइ तेह्राइ हेरिरहे। उसकी आमा कुखुरा बाख्राका किस्सा लेखेर मलाई पठाउँथे, अनौठा सपना पाल्थे। जडिया लोग्नेका स्वास्नीहरू र कलिलैमा अन्म्याइएका दिदीबहिनीहरूको उसलाई खुब पिर थियो। स्थानीय बाल क्लबकी अध्यक्ष थिए। तिहारमा सामाजिक विषयमा भैली खेल्थे, सडक नाटक गाउँथे। आज ती सबै कुरा सम्झाउँदा एकादेशको कहानी जस्तो लाग्यो। उसकी 5 वर्षे छोरी मेरा अघिल्तिर हेडपिनको फुर्के फुल जस्तै हाँसिरहेकी थिए। उसकी आमा 21 वर्षकी उमेरमा राम्ररी पुष्टिन समेत नपाएको छाती चुसाएर गाईका लागि कुँडो बनाउन जाली पसेका घिरौला काट्दै थिए। मैले सपनासित चिठी साथीको साइलो जोड्ने निर्णय गर्नुमा हाम्रा नामले दिने विपरीत अर्थ बाहेक कुनै खास कारण थिएन। पत्र मित्रको आग्रह गर्दा रेडियोबाट पढिने सन्देश त लगभग सबैका उस्तै हुन्थे, तर अक्षरको सहारामा हामीले अनौठो सहजता भेटाएका थियौँ। लगभग 1 वर्ष जस्तो मेरो मुटुको साह्रै नजिक रहेकी सपना मेरा सपनामा समेत आउन छाडेको पनि वर्षौं भइसकेको थियो। काठमाडौँ जाने बित्तिकै मैले हुलाकको मेसो नपाएको साँचो हो। हातमा फोन पर्यो, साथीभाइ नयाँ बने, परिवेश नयाँ भयो, साइनो गाँस्ने माध्यम नयाँ भए, न चिठी जस्ता ढिला न झन्झटिला। म फेसबुक भाइबरका स्टिकरसितै कतै लटपटिएँ। पानाको 4 कुनामा हामीले डटपिनले कुद्ने फुलहरू पछाडि छुटेर गए। मैले कति नै ठुलो अपराध गरेर ऊ भएकी भए बिर्सिँदैनथे र? एक मनले आफ्नो बचाउ गर्न नखोजेको होइन। मैले इन्जिनियर बन्ने सपना देख्दा नदेख्दै राजनीतिमा लागेर देश र समाज बदल्छु भन्न सक्ने त्यो सुरी बाहुनी अनायास आफ्ना आँखा अघि 2वटा लालाबाला बोकेर झुल्किँदा मलाई बेस्सरी झड्का लागेको हुँदो हो। स्कुल ड्रेसमा सयपत्री फुललाई अँगालो हालेर उभिएकी जलजलाउँदी तरुणी आज खिरिलो ज्यानमा सिन्दुर पोतेसहित सामुन्ने पर्दा ऊप्रतिको वर्षौं पुरानो माया मभित्र एकैचोटि जागेको हुँदो हो। उसका अगाडि मलाई आफूले लगाएको जिन्स, नीलो रङले हाइलाइट गरेको मेरो 1 चिम्टी कपाल, कानका ठुला झुम्का सबैले असहज बनाइरहेका थिए। मलाई थाहा थियो मैले मित्रतालाई उति साह्रो महत्त्व नदिनु र उसले चाँडै बिहे गर्नुमा गोरु बेचेको साइनो पनि थिएन। तैपनि अन्तस्करणमा कता कता मलाई ग्लानीले नमिठो गरी गाल्दै गयो। उसको आगो फुकाइले उदासी बलिरहेको थियो। उसको लुङ्गीको फटाक फटाकमा एक किसिमको हतार प्रतीत हुन्थ्यो। पिँढीमा हगिदिएको कुखुरालाई गाली गर्न उसले प्रयोग गरेका शब्दमा चिटचिटाहट झल्कन्थ्यो। यी सबको बावजुद निर्दोष देखिने उसको अनुहारको रापले मलाई समेत बफाइसकेको थियो। म जुरुक्क उठेर लुसुक्क बाटो लागौँ कि जस्तो भइसकेकी थिएँ। मलाई सोध्न त मन थियो, एसएलसी दिने ताक उसलाई लपर्ला पर्ला जस्तो भएको म जस्तै अर्को पत्र मित्र साथीको हाल खबर, उसको बाल क्लबको मदिरा उन्मूलन अभियानको खबर, उसका बाको मुटुमा देखिएको भल्पको समस्या। तर किन खुल्न सकिन। घाँटीसम्म आएका प्रश्नहरू घुटुक्क थुक्सिँदै निलेर मैले बिदा मागेँ। आज यतै बस्न मिल्दैन? उसको प्रश्नमा अनुरोध भन्दा याचनाको मात्रा बढी थियो। म नपग्लिएको पनि होइन,
तर त्यो असहजता र ग्लानीबाट मलाई कहिले पार पाऊँ जस्तो भइसकेको थियो। म भोलि बिहानै काठमाडौँ जानु छ, पर्सिदेखि काम सुरु हुन्छ भन्न त भने, तर कामको कुरा जिकेकोमा तत्कालै पछुतो भयो। उसले कर गरिन, एकछिन चुप लागेर उभिरहे, केही भन्न खोजे जस्तो गरेर। त्यसपछि अचानक लुङ्गी उभो सारेर बारीमा ओर्ली। 2वटा ससाना पाकेका काँक्रा र एउटा ठुलो मुठो काँचै चपाउँ जस्तो कलकलाउँदो साग टिपेर उक्ली। किन यस्तो दुःख गर्नुभएको? मसित झोला पनि छैन। मैले फेरि अनावश्यक बोलेँ। के को दुःख भनेर ऊ भित्र पसे र धुवाँ लागेको बाक्लो प्लास्टिकको झोला मेरो हातमा थमाइदिएर भने, फेरि फेरि आउँदा पस्ने गर्नु है। मलाई उसले प्रयोग गरेको भाषाको बनौटले बिझायो। आफैलाई भनेर भेट्न आउली भन्ने उसलाई आशा पनि छैन। आशै नभएको कुरामा ऊ किन शब्द खर्च गरोस्? मेरो मोबाइल खेलाइरहेकी छोरीलाई रुखो स्वरमा हप्काएपछि भर्खरै बेउजिएर रुन थालेकी छोरी लिन ऊ झलुङ्गोतिर लम्की। उसले नदेख्ने गरी मैले अघि हजुरआमाले दिएको नोट जेठीको हातमा राखिदिएर भने, कापी कलम किन्नु है। हजुरआमाको नोटबाट चुरोटको गन्ध नाकसम्मै आइपुग्यो। धारणेर पुगेपछि एक फेर उसलाई हेर्न म पछाडि फर्केँ। आँगनको डिलबाट उसका आमा छोरी हारै लागेर मैलाई हेरिरहेका थिए। मैले त्यसपछि फर्केर हेर्न सकिनँ। एउटा ठुलो गुन्द्रुकको पोको, 2 महिना जति कैला खाले ठुला भटमास र पुरानो हर्लिक्सको बट्टामा 1 माना गाईको घिउ उसले साग र काँक्रो टिपेपछि भित्र गएर थपिदिएकी रहेछे। लगभग 1 दर्जन चिठीको साइनो। चिठी सकिले कोसेली। भान्सामा लगेर फुकाउँदा मेरा आँखा पोलेर आए। मम्मीले मामा घर आँटी ल्याएकी कि हजुरआमाको घर आँटी भनेर सोध्नुभयो, तर केही उत्तर नदिई कोठाभित्र पसेँ। उसको पुरानो फोटो झल्झली आँखा अगाडि आयो। खाटमुनिका धुलो जमेर बसेका बोरा घिसारेर बाहिर निकाले। दाई दिदीका किताबपछि एउटामा 10 कक्षाका मेरा किताबहरू ओइरिए। सँगै ओइरिए 5-7वटा खाम। खोलेर केही पढेँ, केहीका अक्षर र फुलबुट्टा मात्र हेरेर राखेँ। एउटा नखोलेको मोटो खाम टुप्लुक्क झर्यो। पढेर सकिसक्दा मैले आँसुले आँखा देख्न छोडिसकेकी थिएँ। ठाउँ ठाउँमा अक्षर फुलेर मसी बग्ला जस्तो भइसकेको थियो। घुँडामा निधार बिसाएर एकछिनसम्म सुकसुकाइरहेँ। अहिले अरू चिठी खोतल्ने आँट भएन। जात भात र धनी गरिबमा भेदभाद नगर्ने मेरी अल्लारे चिठी सखीले समाज परिवर्तन आफूबाटै सुरु गर्नुपर्छ भन्ने बडेमानको आदर्श बोकेर पत्रमित्र साथी राजन विश्वकर्मासँग प्रेम विवाह गरेकी रहेछ। त्यो पनि प्रेम भन्दा बढी क्रान्तिको रहरले। मलाई 6 महिनासम्म हात धोएर मेरा पछि लागेको त्यो गुणी नेवार केटाको याद आयो। मलाई वी हैव नो फ्युचर अहेड भनेर साइड लगाइदिएको वर्षौंपछि बाहुन प्रेमीको आँखा छलेर म अझै फेसबुकमा उसैलाई स्टक गर्दै थिएँ। मलाई उसका अगाडि घुँडा टेकेर उसैको हात समातेर सोध्ने रहर भयो, तिम्रो आँट र आदर्श थोरै मलाई पनि देउन सकी? खाम नखोलिएका अरू 2 मोटा चिठी भेट्टाएँ। माइतीको अपहरणा र बिछोड, बाको अपरेसन गर्दा हस्पिटलको गेटबाटै फर्किनु पर्दाको पीडा, गरिबी, एक्लोपन, कलिलैमा रहेको गर्व, ध्वस्त भएको जोइपोइको पढाइ, आफ्नै मनभित्रको अन्तर्द्वन्द, घर बनाउँदै गएको आदर्शको घर र आफूले भोग्नु परेका अनेकौं सङ्घर्षका कथा जिन्दगीका पानाहरू स्टाइलमा लेखेकी थिए। प्रस्तोताको आवाज बिनै मैले उति बेला भन्दा चर्को रोएर पढेँ। काठमाडौँ गएपछि मैले फोन गर्दा चिन्दैनौ भन्नेहरूले फोनको सेट बेचेका थिएनन्। उसलाई चिन्न बन्द गरेका थिए। उसकी छोरीले मामा घरै छैन भनेको खेलाँची थिएन। मेरो मन यति अशान्त र बेचैन भयो, मलाई रुवाइले पुगेन। चटपटीले उठेँ। उडेर गएर उसलाई भेटौँ र अङ्गालो हालेर रोइरहँ झैँ भयो। हतारिएर फोन नम्बर माग्न पनि भुलेकी थिएँ। कोठामा यता र उता दगुरेँ, मुख धोएँ, सिंगान फालेँ, घाँटी ट्याप्प सुक्यो। पानी खान भान्सामा पसेकी थिएँ। हजुरआमा दशैंको भाग सिधा लिन आएका पुरोहित बाजेलाई सिधाको सरदाम बनाउँदै हुनुहुँदो रहेछ। खाँदा खाँदैको पानी मुखैमा रोकेर मैले हजुरआमापट्टि हेरेँ।
हर्लिक्सको सिसीको तर्दै उहाँ लोभी इष्टमित्रले घिउ पठाइदिन छोडेकोमा गनगन गर्दै हुनुहुन्थ्यो। मैले सरासर अघिको कोसेलीबाट घिउको बट्टा निकालेँ, चम्चा गाडेर एउटा ठुलो चोइलो घिउ निकालेँ र सिधाको दोनोमा हालिदिएँ। मलाई आफ्नो मनको बेचैनी अलिकति भए पनि शान्त भए जस्तो लाग्यो। अनि त्यस रात बुबाको खाने पानीको रजिस्टरका ताउ उखालेर मैले पहिलोपल्ट 7 पेज लामो चिठी लेखेँ र त्यसपारी मलाई आफ्ना किरिङ मिरिङ अक्षर पनि राम्रा लागे। मलाई धेरै पछि म आफै पनि राम्रो लाग्यो। प्रियमन, तपाईलाई लेखक दुर्गा कार्कीले लेख्नु भएको यो दशैं विशेष साइनो कथा कस्तो लाग्यो? उहाँको आफ्नै जीवनको वास्तविक कथालाई हामीले दशैं विशेष एपिसोडमा हामीले समावेश गर्यौं। प्रियमन, तपाईलाई कार्यक्रम कस्तो लागिरहेको छ? सुझाव सल्लाह र प्रतिक्रिया हामी चाहन्छौं। निरन्तर यहाँको सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षासहित आजको अङ्कबाट हामी बिदा माग्नुपर्ने बेलामा आइपुगेका छौं। लेखक दुर्गा कार्कीको यो कथा आज हामीले समावेश गर्न पाएकोमा उहाँलाई क्युएन खबर परिवार हार्दिक आभार व्यक्त गर्दछ। र आजको अङ्कबाट म प्रस्तोता तपाईहरूकै साहित्यिक मनको राज आवाजको सारथी विजय राजलाई आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।